नमस्ते भाइ बहिनीहरू म तिमीहरूको विकास दाई र आज चाहिँ हामी बुढाली कण्ठ स्कुलको बारेमा कुरा गर्छौँ बुढालीकण्ठ स्कुल र बुढालीकण्ठ कलेजको बारेमा मेनली चाहिँ कलेजको बारेमा कुरा गर्छु कलेजको फि स्ट्रक्चरहरू बुढाली कण्ठ कहाँनिर छ भन्दाखेरि चाहिँ बुढालीकण्ठ काठमाडौँमा छ होइन र र बुढाली कण्ठको कहिले नाइन्टिन सेभेन्टी टूमा हो स्टाब्लिस भएको छ यहाँ फोन नम्बर पनि दिएको छ तपाईँ डाइरेक्ट कल गरेर पनि बुढाल कण्ठको बारेमा डाइरेक्ट कलेजलाई नै सोध्न सक्नुहुन्छ एउटा यो कम्युनिटी बेस्ड स्कुल हो होइन कम्युनिटी बेस्ड स्कुल हो हेर्न सक्नुहुन्छ फोटोहरू हेर्न सक्नुहुन्छ बुढाल कण्ठको होइन स्टार्ट गर्नुभन्दा पहिला एउटा सानो इन्फर्मेसन तपाईँहरूलाई दिउँ हामीले एउटा हाइलाइट ब्रिज कोर्स प्रिपेरेसन भन्ने ल्याएको छौँ होइन जसमा चाहिँ हामी बुढाल कण्ठको ए लेभल र प्लस टू दुइटैको प्रिपेरेसन गरेर छौँ होइन बुढाली कण्ठको चाहिँ त्यसपछि हामीले यो मे सेन्ट जेभर्सको लागि बनाऊ तर सेन्ट जेभेर्सको लागि पढ्यो भने स्टुडेन्टले बुढाल कण्ठको त त्यसै क्लियर गर्न सक्छ त्यसको लागि हामीले नाइन टेन्थको यसमा सबै च्याप्टर पढाएको छु नाइन टेन्थको नाइन टेन्थको जम्मै च्याप्टर पढाएको छु त्यसपछि इलेभेन टुवेल्भको पनि लिङ्क च्याप्टरहरू जम्मै पढाएको छु तु त्यसपछि एसओएस बुढाल कण्ठ सेन्ट जिबेड्स सैनिक केएमसी सिसिआरसी प्रसादीहरूको सबै कमसेकम एउटा एउटा सेट त सधैँ छ थर्टी प्लस मोडल क्वेसन्स छ सेन्ट जेबेड्सको मात्र टेन प्लस मोडल क्वेसन्स सैनिक एसओएस बुढाली कण्ठको छ होइन र यिनीहरूको चाहिँ मैले जम्मै पास्ट इयर कोइसन्स जम्मै ल्याएको छु त्यसपछि मोर देन बिस हजारभन्दा बढी कोइसन्स छ होइन केएमसिसिसिआरसी प्रसादी अरू कलेजहरूको पनि कमसेकम एउटा एउटा सेट गराएको छु नाइन्टी फाइभ पर्सेन्ट कोइसन्सहरू म्याथको क्यालकुलेटर ट्रिक्समा सिकाउँछु किनकि क्यालकुले म्याथको क्वेसनहरू अलिक क्यालकुलेटिभ आउने गर्छ र त्यति टाइम लगाउनु भयो भने तपाईँको अलिक धेरै टाइम लाग्छ त्यही भएर मैले मेनली तपाईँलाई क्यालकुलेटर ट्रिक्स चाहिँ जम्मै आउनु पऱ्यो त्यसपछि पचासभन्दा बढी मोडल क्वेसन्स छ इङ्ग्लिसको सर्ट सेट सिरिज हुन्छ होइन इङ्ग्लिसको तपाईँले टिटेन्ट एन्सर लिनु पर्दैन इङ्गलिसको लागि मैले जति तपाईँलाई अब जस्तै लागि म भनिदिन्छु यो पढ्नु भनेर ठ्याक्क तपाईँले बिना रुल्स स्टडी गरेर तपाईँले कसरी गर्न सक्नुहुन्छ रुल्सहरू केही रट्नु पर्दैन होइन त्यसको तपाईँले सुविधा हुन्छ त्यसपछि प्राइस कति हो भनेर सोध्नु भने प्राइस नाइन नाइन्टी नाइन हो र ठ्याक्क तपाईँले यो नम्बर यो मेरो वाट्सएप नम्बर पनि हो नाइन एट वान फाइभ सेभेन टू सिक्स एट सिक्स एट र नाइन एट जिरो फाइभ नाइन जिरो नाइन वान वान थ्री दुइटैमा कल गरेर सोध्न सक्नुहुन्छ बुढाली कण्ठले आफ्नो भ्याकेन्सी चाहिँ यसरी पत्रिकामा छापेर पनि निकाल्छ होइन तपाईँ पत्रिका पनि रिडिङ गर्दै हुनुहुन्छ भने तपाईँलाई थाहा हुन्छ यसरी हेर्नुहोस् पत्रिकामा पनि पहिला छापेको टु थाउजन्ड सेभेन्टी फाइभको यो चाहिँ होइन र बुढाली कण्ठमा कुन कुन कोर्स छ भन्दाखेरि चाहिँ हेर्नु यहाँ मैले हाइलाइट गरिदिएको छु मेन मेन कुराहरूलाई बुढाल कण्ठमा अब एनिबी करिकुलम अनुसार होइन 5 10 पहले 5 क्लास पाँचदेखि फाइभ टु टेन छ होइन पहिला फाइभ क्लासदेखि दस क्लासमा पढाउँछ र मेन इन्ट्रान्स चाहिँ स्कलरसिप इन्ट्रान्स चाहिँ क्लास फाइभमा मात्र हुन्छ होइन मेन इन्ट्रान्स स्कलरसिप इक्जाम यदि भन्ने हो भने चाहिँ त्यो क्लास फाइभमा मात्र हुन्छ त्यसको लागि तपाईँले कमसेकम तिन वर्ष सरकारी स्कुलमा पढेको हुनुपऱ्यो त्योभन्दा पहिला होइन त्यसपछि अब त्यसपछि छ इलेभेन टुवेल्भ इलेभेन टुवेल्भमा साइन्स फ्याकल्टी मात्र छ म्यानेजमेन्ट फ्याकल्टी छैन र साइन्समा तपाईँलाई बायोलोजी र म्याथमेटिक्स बायो र फिजिकल दुइटै ग्रुप छ यसमा चाहिँ र तपाईँले यसको लागि चाहिँ कमसेकम एससीमा सिग्रेट ल्याउनु पऱ्यो कति ल्याउनु पऱ्यो यहाँ लेखेकै छ सिगरेट ल्याउनु पऱ्यो र तपाईँको यहाँ ए लेभल पनि पढाइ हुन्छ ए लेभल भनेको एउटा ए uh, लेभल भनेको युनिभर्सिटी अफ क्याम्ब्रिज युकेको एफिलेटेड यहाँ कलेजेसहरूमा युकेको एफिलिएटेड कोर्स चाहिँ नेपालमा पढाइन्छ ए लेभल भन्ने कोर्स त्यसमा चाहिँ ए लेभल पनि पढाइ हुन्छ र ए लेभलमा तपाईँले यो यिनीहरू सब्जेक्ट कम्बिनेसन यो यो छवटा किस हो छवटा सब्जेक्ट कम्बिनेसन यहाँ छ छवटा सब्जेक्ट कम्बिनेसन पढाइ हुन्छ त्यसपछि हाम्रो स्कलरसिप एक्जाम भन्ने हो भने चाहिँ त्यो ग्रेड फाइभमा मात्र हुन्छ है तपाईँलाई ग्रेड फाइभमा मात्र स्कलरसिप एक्जाम दिइराख्छ त्यसपछि तपाईँले स्कलरसिप एक्जाम दिन पाउनुहुन्न त्यसपछि तपाईँले फी फुल फी भनेको पुरै पैसा तिरेर मात्र पढ्न पाउनुहुन्छ त्यसपछि चाहिँ अब फी स्ट्रक्चरको कुरा गर्ने हो भने चाहिँ यो मैले अब फी स्ट्रक्चर जुन भनिरहेको छु त्यो चाहिँ एक वर्षको मात्र फी स्ट्रक्चर हो होइन र फी स्ट्रक्चर जुन छ यसमा होस्टल होस्टल चाहिँ कम्पलसरी छ है यसको मतलब म यो सहित मिलाएर भनिरहेको छु फी स्ट्रक्चर ठ्याक्क होस्टल सहित मिलाएर फी स्ट्रक्चर तपाईँलाई भनिरहेको छु किनकि होस्टल कम्पलसरी छ अब प्लस टू साइन्स यदि पढ्ने हो भने स्टुडेन्टले यदि प्लस टू साइन्स पढ्ने स्टुडेन्टले त्यहाँ पुरानो जुन दस क्लाससम्म पनि त्यहीँ पढेको स्टुडेन्टहरू छ त्यसको लागि चाहिँ नाइन्टी थ्री थाउजन्ड मात्र छ जो ओल्ड स्टुडेन्ट हो त्यही बुढाको गण्डकै पहिला स्टुडेन्ट पढिरहेको स्टुडेन्टलाई चाहिँ नाइन्टी थ्री थाउजन्ड छ तर जुन नयाँ स्टुडेन्ट जसले इलेभेनको इन्ट्रान्स दिएर जुन घुसिने स्ुडेन्टहरू छ या इलेभलको इन्ट्रान्स दिएर घुस्ने स्टुडेन्टहरू छ र साइन्सको कुरा गर्ने हो भने चाहिँ जस्तै इलेभेन्थको क्लासको अब साइन्सको इन्ट्रान्स दिएर यदि घुस्ने स्टुडेन्टहरूलाई चाहिँ सुरुमा नयाँ स्टुडेन्टलाई एडमिसन गराउँदा एक लाख पचास हजार तिर्नुपर्छ त्यो एक लाख पचास हजारमा तपाईँहरूलाई त्यो होस्टेलमा बस्नेको लागि त्यो लजिङहरूको लागि लजिङ दिन्छ ड्रेस दिन्छ स्पोर्ट्सको ड्रेसहरू दिन्छ एडमिसन फी हुन्छ र त्यसमा एक मन्थको वान मन्थको कलेज फी र होस्टेल फी योहरू पनि जोडेरै एक लाख पचास हजार हुन्छ एक महिनाको मात्रै एक महिनाको कलेज र होस्टेल फी जोडेर एक लाख पचास हजार हुन्छ र मन्थली फी कुरा गर्ने हो भने त्यसपछि अब सेकेन्ड महिनादेखि चाहिँ तपाईँलाई कति लाग्छ एक महिनामा ट्वेन्टी थ्री थाउजन्ड लाग्छ कति तेइस हजार त्यही हजारमा तपाईँको पुरै कम्प्लिट हुन्छ था। तपाईँले त्योभन्दा तेइस हजारभन्दा एक रुपियाँ बढी लिँदैन होइन त्यो कम्प्लिट तपाईँले कम्प्लिट प्याकेज नै ट्वेन्टी थ्री थाउजन्डको हुन्छ होस्टेल फुडिङ लजिङ कलेज फी सबै यसमै हुन्छ ट्वेन्टी थ्री थाउजन्डमा र नयाँ स्टुडेन्टले चाहिँ स्कलरसिप पाउँदैन देयर इज नो स्कलरसिप फर न्यू स्टुडेन्ट होइन नयाँ स्टुडेन्टको लागि स्कलरसिप छैन जो फाइभ क्लासमै स्कलरसिप गेन गरेर अगाडि पढिरहेको छ तिनीहरूलाई चाहिँ इलेभेन टुवेल्भ पनि स्कलरसिपै पाउ पढाउँछौँ यिनीहरूले अब ए लेभलको कुरा गर्ने भने चाहिँ ए लेभलको लागि चाहिँ ओल्ड स्टुडेन्ट पुरानो स्टुडेन्टहरू जुन छ त्यहाँ पढेको स्टुडेन्टहरू पहिला नाइन्टी टेन पनि त्यही पढेको फाइभ टु टेन त्यही पढेको स्टुडेन्टहरूलाई चाहिँ एक लाख पचहत्तर हजार छ एक वर्षको फी वान लाख फिफ्टिन वान लाख सेभेन्टी फाइभ थाउजन्ड त्यो चाहिँ के हो वान लाख सेभेन्टी फाइभ थाउजन्ड त्यो एडमिसन गराउँदा तिर्नुपर्ने यसमा यसमा के के जोडिन्छ त लजिङ फुडिङ सबै कुरा जोडेर प्लस तपाईँको एक महिनाको कलेज फीहरू सबै जोडेर वान लाख सेभेन्टी फाइभ थाउजन्ड हो र नयाँ स्टुडेन्टहरूको लागि चाहिँ टु ल्याक्स हो कति हो टू ल्याक्स तिर्नुपर्छ र मन्थली फी यसमा चाहिँ ट्वेन्टी सेभेन थाउजन्ड सेकेन्ड अब सेकेन्ड मन्थदेखि चाहिँ तपाईँले सत्ताइस सत्ताइस हजार हरेक महिना बुझाउनुपर्छ यसमा पनि छ नयाँ स्टुडेन्टहरूको लागि स्कलरसिप छैन होइन र अर्को कुरा के हो भन्दाखेरि चाहिँ पोइन्ट टु बी नोटेड भन्ने हो भने चाहिँ होस्टेल कम्पलसरी छ सा मैले भनिसकेँ र प्लस टूको स्टुडेन्टहरूले कुनै पनि ग्याजेट आफूसँग राख्न पाइँदैन होस्टेलमा होइन र होस्टेलभन्दा बाहिर निक्लिनुको लागि विकेन्डहरूमा मा मात्र दिन्छ महिना महिनामा विकेन्डहरूमा मात्र दिन्छ त्यो पनि र ए लेभलको स्टुडेन्टहरूले चाहिँ ल्यापटप र आफ्नो ट्याब्लेट्सहरू जुन छ हो ट्याब्लेट्सहरू एपोइड्सहरू तिनीहरू चाहिँ आफ्नो होस्टेलभित्र राख्न पाइन्छ उनीहरूले चाहिँ ए लेभलको स्टुडेन्टले मात्र अब अहिले चाहिँ हेर्नुहोस् अब सिटको कतिवटा सिट्स कतिवटा सिट्स छ चा भन्दाखेरि चाहिँ अब हेर्नु म सिट्स पनि लेखिदिन्छु सिट्स कतिवटा छ चा भन्दाखेरि चाहिँ ट्वेन्टी टु ट्वेन्टी फाइभवटा छ होइन बिसदेखि पच्चिसवटा स्टुडेन्ट मात्र नयाँ लिन्छ यिनीहरूले अरू त्यहाँको पुरानै स्टुडेन्टहरूलाई पढाउँछ टोटल सिट्स कति हो भने टोटल सिट्स चाहिँ टोटल सिट्स फिफ्टीवटा छ पचासवटा छ पचासवटा टोटल सिट्स छ जसमा पच्चिसवटा चाहिँ लगभग पुरानै स्टुडेन्टहरूले पढाउँछ फाइभ टु टेन त्यहीँ पढेको र नयाँ पच्चिस बिस बिसदेखि पच्चिसवटा स्टुडेन्टले नयाँ स्टुडेन्ट पनि त्यहाँ भर्ना लिन्छ यो चाहिँ सिट्सहरूको बारेमा भयो अब यो जति पनि यो नयाँ नयाँ स्टुडेन्ट छ यिनीहरूले के गर्नुपर्छ यिनीहरूले स्कलरसिप पाउँदैन यिनीहरूले एउटा इन्ट्रान्स एक्जाम क्लियर गर्नुपर्छ इन्ट्रान्स एक्जाम क्लियर गरेर मात्रै त्यहाँ पढ्न पाइन्छ यिनीहरूले चाहिँ अब हेर्नुहोस् इन्ट्रान्स एक्जाममा के के सोध्छ भन्दाखेरि चाहिँ इन्ट्रान्स एक्जाम यिनीहरूलाई इङ्लिस नेपाली त्यसपछि फिजिक्स केमिस्ट्री बायोलोजी र म्याथमेटिक्स यो पाँच छवटा सब्जेक्ट सोध्छ यिनीहरूलाई र तपाईँले मेन फोकस केमा गर्नुपऱ्यो त साइन्सको सब्जेक्टहरूमा जस्तै फिजिक्स केमिस्ट्री बायोलोजी र म्याथमेटिक्स यो चारवटामा मेनली फोकस गर्नु पऱ्यो नेपालीले खासै सोध्दैन तपाईँहरूलाई र के के इन्फ्रास्ट्रक्चर के के फेसिलिटिज छ हेर्नु त यसमा जति पनि छ होस्टेल क्याफिटेरिया लाइब्रेरी स्पोर्ट्स ट्रान्सपोर्टेसन अडिटोरियम म्युजिक डान्स साइन्स ल्याब हेल्थ केयर कन्फ्रेन्स मल्टिमिडिया पार्किङ जर्नल काउन्सिलिङ स्कलरसिप टुर सिसिटिभी कम्प्युटर ल्याब क्लासरुम एलुमिनी क्लब कन्फ्रेंस हल यो ये मात्र है भांदा फैसिलिटीज़ धेरे फैसलिटीज़ स्पोर्ट्स को तब ओवरअल डेवलपमेंट कर कंठ स्कूल ने हेल्प कर स्टूडेंटर यदि कन्ट्याक्ट हेर्नु हो भने कन्ट्याक्ट नम्बर यहाँ छँदैछ कहाँनिर त नारायण स्थान बुढालीकन्ट काठमाडौँ नेपालमा छ ठ्याक्क तपाईँ यहाँ फोन नम्बर पनि छ आफैले पनि फोन गरेर सोध्न सक्नुहुन्छ इमेल पनि गर्न सक्नुहुन्छ इन्फो एट द रेट बिएनकेएस डट इडियु डट एनपी यसको वेबसाइटमा पनि गएर तपाईँ हेर्न सक्नुहुन्छ वेबसाइटमा पनि गएर भिजिट गर्न सक्नुहुन्छ यसको होइन यति कुरा थियो होइन बुढालीकण्ठको बारेमा मैले तपाईँलाई लगभग लगभग सबै इन्फर्मेसन दिएको छु ठ्याक्क कुन बेला अब कुन बेला यसको फर्महरू खुल्छ भन्ने कुराहरूको चाहिँ म यसको यसको बारेमा कतिखेर फर्म खुल्छ त्यो चाहिँ म आफ्नो फेसबुक ग्रुपहरूमा पनि भन्दा हुन्छु र हाम्रो कोर्सहरूको स्टुडेन्टलाई त म छुट्टै काउन्सलिङ पनि दिन्छु भाइ खोल्यो होइन भाइ बहिनीहरू ठ्याक्क खुलेको छ अनि यसरी भर्नुहोस् कसरी भर्ने त्योहरू सबै म आफ्नो कोर्समा एडमिट भएको स्टुडेन्टहरूलाई दिन्छु सबै कुरा सिकाउँछु नै तर तपाईँहरूलाई पनि यदि कतिखेर इन्फर्म कतिखेर खोल्यो त्यो चाहिँ जान्नु मन छ भने ठ्याक्क हाम्रो म लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु कति यो हाम्रो ग्रुप छ फेसबुक ग्रुप छ सेन्ट जेभेस ट्रान्सपोर्टेसन भन्ने एउटा फेसबुक ग्रुप छ त्यसमा मैले सबै हालिरहेको हुन्छु कुन कलेजमा कतिखेर खुल्यो भनेर त्यसमा गएर तपाईँ ठ्याक्क जोइन हुनुहोस् तपाईँलाई सबै कुरा थाहा हुन्छ यति uh, नै थियो ठ्याक्क तपाईँलाई था यदि लिन मन छ भने ठ्याक्क हामीलाई यसमा कल गर्दा हुन्छ डाइरेक्ट त्यसमा केही पनि छैन यति नै थियो बुढाली कण्ठ स्कुलको बारेमा अरू पनि कलेजहरूको यो भिडियोमा हुन्छु थ्याङ्क यू एभ्री र तपाईँहरू राम्ररी पढ्नुहोस् अब धेरै टाइम छैन भर्खर अब एससी सकिसिया छ धेरै टाइम छैन राम्ररी पढ्नु भयो भने मात्र नाम लिने चान्स हुन्छ किनकि कम्पिटिसन एकदम हाई हुन्छ बिसवटा बिसदेखि पच्चिसवटा मात्र सिट छ यसमा होइन र यसको फर्म फी चाहिँ लगभग योभन्दा पहिला वान थाउजन्ड जति लिएको थियो यो योचोटि त ए लेभलको मात्र वान लाख के अरे ए लेभलको मात्र फिफ्टिन हन्ड्रेड लिइरहेको छ भने सायद साइन्सको पनि पन्ध्र सय जति होला यसको फर्म भर्ने फी चाहिँ अलिक महँगो छ स्कुल त्यति महँगो पनि छैन काठमाडौँको अरू कलेजहरू भन्दा मलाई सस्तो नै लाग्यो किनकि होस्टेल चार्ज समेत लगाएर ट्वेन्टी थ्री थाउजन्ड ट्वेन्टी सेभेन थाउजन्ड भनेको ठिकै हो होइन यति नै थियो भाइ बहिनीहरू ल थ्याङ्क यू एभ्रीवान बाई